स्वागत छ तपाईँहरूलाई साइमर रा युट्युब च्यानलमा। फेरि पनि म तपाईँहरूसँग एउटा एकदमै इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै लाइफमा युजेबल हुनेछ। र यदि पहिलोपटक तपाईँहरू हाम्रो युट्युब च्यानलमा आउनुहुन्छ भने हाम्रो युट्युब च्यानल साइमर राईलाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि हिट गर्नुहोस् ताकि अपकमिङ डेजमा आउने यस्तै भिडियोजहरू तपाईँहरूले मिस नगर्नुहोस्। र आज म तपाईँहरूलाई यहाँ सिकाउन गइराखेको छु। अभियसली पनि तपाईँहरू नेसनल इन्टरनेसनली चाहिँ एउटा अनलाइन सपिङ अथवा चाहिँ तपाईँहरूले चाहिँ बुस्टिङहरू डिजिटल मार्केटिङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ एउटा के चाहिँ महत्त्वपूर्ण सेक्युर आफ्नो अकाउन्टमा प्राइभेसी राख्नुपर्ने हुन्छ, त्यो हो पेपाल एकाउन्ट। है तपाईँहरू जुन एकाउन्ट युज गर्नुहोस्, चाहे क्यास एप युज गर्नुहोस्, पायोनियर युज गर्नुहोस् अथवा पेपाल युज गर्नुहोस्, त्यसलाई सेक्योर बनाउन आवश्यक छ। त्यो मध्ये आज म तपाईँहरूलाई पेपाल कसरी चाहिँ पेपाल एकाउन्ट चाहिँ सेक्योर बनाउने भन्ने विषयमा म तपाईँहरूलाई सेयर यहाँ गर्न गइरहेको छु। सो सबैभन्दा पहिला तपाईँहरू आफ्नो पेपाल .com जानुहोस् र तपाईँहरू पेपाल एकाउन्टमा गइसके पछाडि यस्तो अप्सन आउँछ। यो मेरो अलरेडी लगइन रहेछ र तपाईँहरूको यदि पेपाल एकाउन्ट बनाउनु छ भने चाहिँ तल कमेन्ट गर्नुहोस् अथवा चाहिँ कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ पेपाल एकाउन्ट बनाउनमा हेल्प गर्नेछु अथवा चाहिँ तपाईँहरूले चाहिँ पेपाल एकाउन्ट बनाउन सक्नुहुनेछ। सो यो अप्सन आइसके पछाडि चाहिँ यो लगइन अप्सन आयो, त्यस पछाडि तपाईँहरू कहाँ जानुहोस् भने तपाईँहरू चाहिँ एकाउन्ट सेटिङ अप्सनमा जानुहोस्। है एकाउन्ट सेटिङ अप्सनमा गइसके पछाडि तपाईँहरू के गर्नुहोस् भने एउटा तपाईँहरूको ओल्ड भर्जनको पासवर्डलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि कपी गर्नुपर्ने हुन्छ र ओल्ड भर्जनको चाहिँ तपाईँहरूको चाहिँ कपी भइसके पछाडि तपाईँहरू नेक्स्टमा जानुहोस् र त्यस पछाडि आफ्नो ओल्ड भर्जनको कपी यसरी तपाईँहरू जब सेटिङमा जानुहुन्छ यस्तो आउँछ। यो सेटिङमा गइसके पछाडि तपाईँहरूलाई जहाँ चाहिँ भनेको सेक्युरिटी हो, आफ्नो सेक्युरिटी चाहिँ सेक्योर गर्नुहोस्। सो त्यो कारणले गर्दा यहाँ अरू पनि चेन्ज गर्न सकिन्छ, बट यहाँ तपाईँहरू चाहिँ आफ्नो पासपोर्टमा जानुहोस्। पहिलाको करेन्ट पासपोर्ट के छ, पुरानो ओल्ड पासपोर्ट जे अहिले युज गरिराख्नु भएको छ त्यो हाल्नुहोस्, त्यस पछाडि नयाँ पासपोर्ट चाहिँ यहाँ हाल्नुहोस्। ओके, दुबै त्यसरी नै गर्नुहोस्। त्यस पछाडि चेन्ज गरिदिनुहोस्। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। सो यसरी आफ्नो एकाउन्टलाई सेक्योर बनाउन सक्नुहुनेछ तपाईँहरूले चाहिँ। र आशा छ तपाईँहरूलाई यो भिडियो अत्यन्तै उपयोगी लाग्यो र थ्याङ्क यू सो मच तपाईँहरू जति पनि हाम्रो च्यानलमा हुनुहुन्छ। र यदि फेरि पनि म तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु कि तपाईँहरू यदि हाम्रो कन्टेन्ट साँच्चै नै रियल लाग्छ भने तपाईँहरूले चाहिँ कन्ज्युम गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। आफ्नो साथी सर्कल जतिलाई पनि यो कुराहरू आवश्यक छ सेयर गर्नुहोस्। यस्तै टेक्निकल कुराहरू, बिजनेसका आइडियाहरू हामी म तपाईँहरूलाई चाहिँ सेयर गर्दै आउनेछु मेरो युट्युब च्यानलको माध्यमबाट। सो थ्याङ्क यू सो मच सबैजनालाई, हेभ अ ग्रेट टाइम।